आरुष हजुर बाबा लु तेरो स्कुलको ब्याग। ल यो चाहिँ तेरो स्कुलको नयाँ पेन है छोरा। ल दिपा मैले त बाबाले केही पनि किनिदिनु भनेको थिइनँ। लाख यस्तो कस्तो खालको भाउ देउता हो कि बाउ हौ सोध्नु पर्यो गएर। दिपा म काममा गइहाल्छु, अलिकति खाजा पस्क न ल। दिपा अलिकति तरकारी छैन? तरकारी केही छैन हौ, त्यो नाला टिफिन लानु अलिकति यति राख्दैन तरकारी केही त छैन। ए हो ल ठिकै छ। आफ्नो खुन पसिना बगाएर सन्तानको हरेक इच्छा आकांक्षा र सपना पूरा गर्ने जातलाई बाउ भनिदो रहेछ। पेन्ट सानो भो मात्र भनेको थिए पेन्ट ल्याइदिनु भयो। ब्याग थोरै च्यात्तेको मात्र भनेको थिए ब्याग ल्याइदिनु भयो। यस्तो मनोभावना बुझ्ने देउता जस्तो बाउलाई अझै छोराको लागि तरकारी राखेर बाबालाई चाहिँ फुको चिउरा खुवाउनु हुँदैछ। मम्मी खानु न बाबा खानु, तपाईँले खानु भएन भने हामीलाई डह्रो कसले पार्छ? र बाबा हाम्रो इच्छा चाहना सपना कसले पुरा गरिदिन्छ बाबा? सबैभन्दा पहिले बाबा डराउनुपर्छ, त्यही भएर खानु बाबा। तपाईँलाई केही भयो भने त हाम्रो जीवन लथालिङ्ग भत्ता भुङ्गे हुन्छ त, हाम्रो जीवन त चिलिम फर्किन्छ त। बाबा बिनाको जिन्दगी त ब्रेक फेल भएको गाडी जस्तो टुङ्गो न बुङ्गोको अपुरो रात्रा। बाबा नै हो हाम्रो जीवनको मात्र। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउ ज्यान।